सम्पदा संरक्षणमा जनसहभागिता विशेष अभिमुखीकरण कार्यक्रमको आज 2081 जेठ 24 गते बिहीबार शुभारम्भ भयो। आज विशेष गरी संस्कृति सम्पदा संरक्षणमा नागरिक अथवा जनताको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो भूमिकालाई प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने विषयमा हामीले यो कार्यक्रम आयोजना गरिएको हो र यो कार्यक्रमको उद्देश्य पनि नागरिकको भूमिकालाई प्रभावकारी बनाउने नै हो। र यस विषयमा हाम्रा पुरातत्व विभागका महानिर्देशक श्री सौभाग्य प्रधानाङ्गज्यूले संस्कृति सम्पदा संरक्षणमा जनसहभागिताको महत्त्व विषयमा उहाँले राज्यको भूमिका, कानुन प्रशासन के छ, संस्कृति सम्पदा के कारणले संरक्षण हुन्छ, के कारणले लोभ्याउनु भइरहेको छ, यसका चुनौती यसका अवसरका पक्षमा एउटा त्यो वृहत रूपमा उहाँले अवधारणा प्रस्तुत गर्नुभएको छ। त्यसै गरी हाम्रा अतीत राजेश भद्राचार्यज्यूले चाहिँ सांस्कृतिक नीति र वडा नम्बर 5 भित्र रहेका सम्पदाहरू संस्कृतिहरू र त्यसलाई जगेर्ना गर्न युवाको भूमिका के हुन सकिन्छ, प्रशासनिक ढङ्गले समन्वय कसरी गर्न सकिन्छ, नागरिक स्तरमा खबरदारी कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्नो प्रश्न राख्नुभयो भने यस कार्यक्रममा विशेष गरी ललितपुर महानगरपालिका वडा नम्बर 5 का विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू त्यसै गरी विभिन्न वडाबाट चाहिँ युवाहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको छ। र यो कार्यक्रम भनेको संस्कृतिका विषयमा, सम्पदाका विषयमा, यसको रीतिस्थितिको विषयमा नागरिक तहमा मतलब चाहिँ अवेर गर्ने, सेन्सिटाइज गर्ने, संवेदनशील तुल्याउने र त्यो संवेदनशीलताको रिजल्ट चाहिँ आफ्नो भूमिका खोजी गर्ने यसको चाहिँ मुख्य परिचर्या नेपाल भनेको संस्था चाहिँ विविध क्षेत्रमा क्रियाशील ललितपुरका युवावर्गहरूको एउटा संस्था हो। यो संस्थाले यो संस्था अघिल्लो वर्ष मात्र स्थापना भएको, यो संस्थाले विशेष गरी यस्तै खालको युवावर्गको आवश्यकता के छ, समुदायको आवश्यकता के छ, संस्कृति सम्बन्धमा, भाषाको संरक्षणमा, त्यसै गरी अर्गनाइजेसन डेभलपमेन्टमा र लोक कल्याणकारी कार्यहरूमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम यो संस्था खोलिएको हो। यो संस्थामा विविध क्षेत्रमा क्रियाशील व्यक्तिहरूको एउटा चाहिँ समूह रहेको छ भने यस कार्यक्रममा हामीले अरू विभिन्न वडा सार्वजनिक रूपमा आह्वान गरेका छौँ र अरू वडाहरूबाट पनि सहभागीहरू आउनुभएको छ र यो विषय वडाको प्रयासबाट जुन भयो त्यो वडाको प्रयास साथसाथै नगर स्तरीय अथवा महानगर स्तरीयबाट नै यस्ता खालका कार्यक्रमहरू आउनुपर्छ, ल्याइनुपर्छ भनेर जुन सहभागीहरूले भन्नुभएको छ। यो कार्यक्रम चाहिँ विशेष गरी ललितपुर महानगरपालिका उपमहानगरपालिका हुँदाखेरि नै ललितपुरका केही युवावर्गहरूले संस्कृति सम्पदा संरक्षणमा जनसहभागिता, स्थानीय तहको भूमिका, मतलब चाहिँ के भूमिकाहरू छन्, नागरिक समाजको भूमिका, सामाजिक सञ्जालको भूमिकालाई लिएर चाहिँ विगत चाहिँ झन्डै चाहिँ 15-16 वर्षदेखि अनवरत रूपमा चाहिँ विभिन्न हिसाबले गोष्ठीहरू आयोजित गर्दै आएको, त्यसलाई यो गोष्ठीलाई पनि यो कार्यक्रमलाई पनि यसै कडीको रूपमा चाहिँ बुझ्नु उपयुक्त हुनेछ ताकि यहाँको चाहिँ हामी जातका पर्वहरू छन्, कल्चरहरू छन्, त्यसमा चाहिँ अलिकति अध्ययनशील अध्ययन गर्ने, त्यसको इतिहासको खोजी गर्ने, त्यसबारे चाहिँ निधिगत रूपमा के भइरहेको छ खोजी गर्ने काममा चाहिँ युवाहरूको अलिकति जागरण आओस् भन्ने चाहिँ हाम्रो चाहना र हाम्रो उद्देश्य रहेको छ। सम्पदा संस्कृति क्षेत्रमा चाहिँ थुप्रै चुनौतीहरू रहेको छ। सबैभन्दा ठुलो चुनौती भनेको अहिले भाषाहरू हराउँदै जानु एउटा चुनौती, किनभने भाषा हराएपछि त्यो भाषाभित्र रहेको ज्ञान, त्यो संस्कृतिप्रतिको अवनत्व, त्यो संस्कृतिप्रतिको मूल्य हराउँदै जानेछ। एउटा ठुलो कुरा भनेको भाषा हराउँदै जानु, अरू भनेको चाहिँ हाम्रो चाहिँ आधुनिक चाहिँ अन्धाधुन नक्कल, मतलब चाहिँ विदेशीले ल्याएको जेसुकै पनि नकल गर्ने, राम्रो नराम्रो छुट्याउनु नपर्ने, अनि आफ्नो संस्कृति प्रयोग गौरवको भावना हराउनु ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पनि हो भने, अनि अर्को भनेको हाम्रो आर्थिक अवस्था तीव्र बसाइसकेका कारण पनि हाम्रो संस्कृतिहरू हराउँदै गएका छन्। अरू सबैभन्दा ठुलो कुरा त राज्य स्थानीय त यसप्रति जुन रूपमा चासो, जुन रूपमा चिन्ता, जुन रूपमा चाहिँ सजगता हुनुपर्ने हो त्यो नहुनुको कारणले पनि संस्कृतिहरू हराइरहेका छन्। अनि विभिन्न स्वार्थले कारणले गर्दाखेरि पनि जस्तै गुठी जग्गाको सवालमा भन्नुपर्दा विभिन्न स्वार्थको कारणले पनि हराउँदै गएका, मानवीय स्वार्थले पनि हराउँदै गएका छन्। यसका थुप्रै कारणहरू छन्। हाम्रा डेभलपमेन्ट विकास
विकास चाहिँ मतलब चाहिँ मन्दिर चाहिँ हटाएर भए पनि विकास चाहिँ नि बाटो शिलालेखहरू हटाएर पनि फराकिलो गर्नुपर्ने यस्ता खालका विकासका कारणले गर्दा पनि धेरै कारणहरू छ यस्ता कारणले पनि संस्कृति हराउँदै गयो हजुरको परिचय जान्न चाहन्छु म चाहिँ सुनिल महर्जन हो म पेसाले पत्रकार हुँ र साथसाथै पत्रकारको साथै एउटा ललितपुरवासीको हिसाबले एउटा सानैदेखि यो क्षेत्रमा के गर्न सकिन्छ संस्कृति सम्पदा संरक्षणमा भाषाको क्षेत्रमा बौद्ध धर्मको क्षेत्रमा के गर्न सकिन्छ भन्ने एउटा नागरिकको हिसाबले चाहिँ सिक्दै सिक्दै आएको व्यक्ति पनि हुँ यस हिसाबले एउटा चाहिँ सञ्चारकर्मीको दृष्टिकोण एउटा नागरिकको दृष्टिकोणलाई चाहिँ मैले सञ्चारकर्मीको हिसाबले सिकेका कुराहरूलाई एउटा नागरिक स्तरमा पनि समुदाय स्तरमा पनि साथीभाइ माझ पनि ल्याउनको लागि चाहिँ यो कार्यक्रममा अलिकति सहयोगी भूमिका निर्वाह गरेको हुँ हाम्रा अरू साथीहरू पनि धेरै हुनुहुन्छन् जसले यो कार्यक्रम आयोजना गर्नुभएको छ उहाँहरूलाई मैले सिकेका मैले बुझेका कुराहरूलाई लिएर केही सहजीकरण गरेको हो र हामी सबैको यो दायित्व हो सबैले गर्नुपर्छ यसमा सबैको साथ सहयोग सद्भाव अनिवार्य हुन्छ भन्दै यो कार्यक्रम चाहिँ यस्ता कार्यक्रमलाई निरन्तर तह नै बढावा दिनुपर्छ भन्ने लाग्दछ धेरै धेरै धन्यवाद हजुरलाई छोटो जानकारी दिनुभयो सूचीकरण गर्ने भन्दाखेरि यस्ता सम्पदाहरूलाई चाहिँ हामीले विशेष गरेर नेपाल सरकारले चाहिँ 25 वर्ष पुरानो अभिलेख हो भने त्यो पुरातात्विक वस्तु होइन पुरातात्विक सम्पदाको रूपमा लिन्छ अभिलेखको रूपमा लिन्छ 100 वर्ष पुरानो भयो भने त्यसलाई पुरातात्विक वस्तु र प्राचीन स्मारकको रूपमा लिन्छ हामीले वर्गीकरण गर्ने बेलामा समयको आधारमा 100 वर्ष पुरानो प्राचीन स्मारक अनि 25 वर्ष पुरानो चाहिँ अभिलेख भनेर हामीले वर्गीकरण गर्छौँ त्यो बाहेक पनि हामीले सूचीकरण गर्दाखेरि र त्यो वर्गीकरण गर्ने क्रममा चाहिँ राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय महत्त्वको र स्थानीय महत्त्वको भनेर सूचीकरण गर्छौँ जुन अहिले नयाँ सम्पदाहरू छन् जुन अहिले भर्खर बनाउँदै गरेको र भोलिको दिनमा सम्पदा हुनसक्ने जति सम्पदाहरू छ त्यसलाई चाहिँ अहिले हामीले स्थानीय महत्त्वको सम्पदाको रूपमा सूचीकरण गरेर राख्यौँ भने अभिलेखन गरिरहन्छ मैले सुरुमै भनेको संस्कृति मूर्त सम्पदा र अमूर्त सम्पदालाई प्रमाणित गर्ने काम अभिलेख सम्पदाले गर्छन् त्यस्तो अभिलेखीकरण गर्ने काम चाहिँ हामीले आजबाट सुरु गर्नुपर्छ र अभिलेखीकरण गर्दाखेरि त्यस्ता सम्पदा नयाँ बनेका सम्पदालाई चाहिँ हामीले स्थानीय महत्त्वकोमा राखेर सूचीकरण गर्न सकिन्छ है हजुरको अब नयाँ पनि सूचीकरण गर्न भन्नुभएको छ नि त्यसको आधार के हुन्छ अहिले सरस्वती भन्छौँ यताबाट वसुन्धारा भन्छौँ होइन भनेपछि सर लक्ष्मी भन्छौँ यता वसुन्धारा भन्छौँ यतापट्टि मञ्जुश्री भन्छौँ यता सरस्वती भन्छौँ हामीसँग दुबै छन् पशुपति शिवलिङ्गको रूपमा पनि पूजा गर्छौँ विशेष दिनमा बुद्धको मुकुट लाएर बौद्ध धर्मको पनि पूजा गर्छौँ मूर्ति चोरीको सम्बन्धमा चाहिँ नेपाल सरकारले अहिलेसम्म मूर्ति विभिन्न ठाउँबाट चोरी भएका मूर्तिहरूको हामीसँग सूचित रूपमा चाहिँ 450 वटा जति हामीसँग निवेदन परेको छ यस्तो मूर्ति चोरी भयो भनेर मूर्ति छ त्यसमध्ये 4 निवेदन परेका मध्ये 77 वटा मूर्ति चाहिँ फिर्ता यही नेपालभित्रबाटै फिर्ता भएको छ भने कतिपय समयहरू अहिलेसम्म पनि खोजीको क्रममा छ त्यसको लागि पुरातत्व विभागले इन्टरपोल त्यस्तै परराष्ट्र अनि राजदूतावासहरूमा सम्पर्क गरिरहेकै अवस्था छ र सँगसँगै अहिलेसम्म नेपालमा झन्डै 149 वटा विदेशी सकेका बाहिर गएको म्युजियममा र विभिन्न ठाउँमा पुगेका 175 वटा मूर्तिहरू फर्किसकेको अवस्था छ ती मूर्तिहरू चाहिँ कुनै राष्ट्रिय सङ्ग्रहालय छाउनीमा छन् कुनै पाटनमै जहाँ त हराएको त्यही पुनस्थापन भइसकेको छ कति पाटन सङ्ग्रहालयमा छ कति भक्तपुर सङ्ग्रहालयहरूमा छ त्यो मूर्ति फर्किने काम क्रम पनि जारी नै छ र सँगसँगै ती मूर्तिहरू चोरी गर्न नदिनको लागि विभिन्न समयमा चाहिँ यस्तै अन्तर्क्रिया गर्ने स्थानीय निकायहरूलाई अवेरनेस गर्ने काम पनि पुरातत्व विभागले गर्दै आएको छ र त्यो ठुलो निर्माण हुँदैछ भने त्यो राष्ट्रिय महत्त्वको छ र त्यो एकदम जोखिममा छ भने त्यो जोखिममा भएको सम्पदालाई चाहिँ कहिलेकाहीँ चाहिँ सारेर सबैको निर्णय गरेर सार्ने पनि गरेको छ विश्व सम्पदाकै कुरा गर्ने हो भने पनि एउटा इटलीको सम्पदा जुन चाहिँ पानीमा डुब्न लागेको थियो त्यो डुब्न लागेको पानी समुद्रले छोप्न लाग्दाखेरि त्यसलाई चाहिँ उद्धार गरेर अर्को ठाउँमा सारेको नमुनाहरू पनि छ तर सामान्यतया कुनै पनि सम्पदालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नु मिल्दैन हामीलाई आज कुनै पनि मन्दिर छ बाटो सानो भयो बाटो बढाउनु पऱ्यो भने हामीले सम्पदालाई स्थानान्तरण गर्दै जाने हो भने भोलि त त्यो के ललितपुरको कृष्ण मन्दिरको जुन जाने बाटो पनि सानो हुन्छ हामी कृष्ण मन्दिरलाई सार्ने त सम्भव हुन्छ हुँदैन नि भोलि गएर चाहिँ त्यहाँ गाबालको ठुलो त्यो मन्दिर छ नारायण मन्दिर त्यसलाई पनि सार्ने हो त हुँदैन नि कुनै पनि मन्दिरलाई चाहिँ कुनै पनि स्थानीयलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नु मिल्दैन त्यो यदि एकदमै राष्ट्रिय महत्त्वको कुनै त्यस्तो भयो भने मात्रै त्यस्तो गरेर विशेष पूजा गरेर सारिन्छ नत्र भने सामान्यतया कुनै पनि सम्पदालाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु मिल्दैन किनभने त्यसमा हामीले प्राण प्रतिष्ठा गरेर साइट हेरेर त्यो बेलाको विशेष
घटना जोडिएको कारणले गर्दा त्यो एक ठाउँबाट अर्को ठाउँमा जाने बित्तिकै त्यसको आस्था र अस्तित्व चाहिँ लोप हुने र परिवर्तन गर्ने हुने हुँदैन क्या, त्यो मेट्नु हुँदैन, त्यो गर्नु हुँदैन। यदि त्यस्तो कसैले गर्न खोज्यो भने त्यसको लागि मैले भनिसकेँ प्राचीन स्मारक संरक्षण ऐनको दफा 12 हुन्छ, त्यसमा हामीले अदालत जान सक्छौँ, पुरातत्व विभागसँग चाहिँ त्यस्तो भयो भने त्यो जिल्ला प्रशासन अन्तर गरेर त्यसलाई रोक्न सक्छौँ। अरूले हेर्नै नहुने राजै जान नहुने त्यो जुन चाहिँ मुकुट चाहिँ छोपिराखेको थियो भने त्यो मुकुटलाई झिकेर अहिले सिंह राखेको अवस्था छ है। होइन गुनी पनि मनाउँछौँ, के गरेर मनाउँछौँ भन्यो भने त्यही उमेश्वरकोमा पोखरीमा हाम फाल्ने अनि त्यसै क्वाटी खाने सिद्धि निकायले पाटनमा हनुमान ढोका दरबार छ, पाटनमा ललितपुर दरबारमा क्षेत्रमा सबभन्दा पहिला को सक्रिय भनेको यहीँको नागरिक सक्रिय भएको त्यहाँकै केबी तिथि यहीँको स्थानीय जनताहरू मङ्गलपुर सुधार समिति सबै गएर त्यो ठाउँलाई चाहिँ के पनि सामानहरू बाहिर जानु नदिने गरेर रोक्ने काम के गर्छ कसले गर्दा स्थापित बिताए बिहान उठ्ने बित्तिकै मुख धोएर यसो मन्दिरमा गयो, मन्दिरमा गएर हेर्न गयो देउरा छैन, त्यो सबभन्दा पहिला कसले थाहा पाउँछ, स्थानीयले पनि थाहा पाउँछ नि त होइन। कतै के गयो घरमा यसो हेऱ्यो एउटा एकजना छिमेकीले घर बनाउँदैछन् मन्दिरकै अघि देखाएको जस्तै छानामाथि नै घर बनाउँदैछन् त्यो पहिला कसले थाहा पाउँछ त, स्थानीयले नै थाहा पाउँछ नि त भन्दाखेरि मैले यहाँ हाइ